Subscribe now and press the bell icon. Never miss an update. नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा एउटा भिडियोमा छु म छिरिङ र तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गएको छु कि तपाईहरुको पनि एउटा युट्युब च्यानल छ र युट्युब च्यानलमा युज गर्नका लागि तपाईहरुलाई कपिराइट फ्री म्युजिक र कपिराइट फ्री भिडियो चाहिएको छ ताकि तपाईहरुको मेहनतमा पानी नफिरोस्। भन्नुको मतलब चाहिँ यो कि तपाईले मोटिभेसनल भिडियो बनाउनु भयो अथवा अदर भिडियो यस्तो खालको ट्याग भिडियो हो भने तपाईहरुले ब्याकग्राउन्ड पछाडी म्युजिकहरु राखेर युज गर्नुभयो भने चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो ओनरले पत्ता चल्ने बित्तिकै म्युजिकको ओनरले पत्ता चल्ने बित्तिकै तपाईको भिडियोमा भलै कपिराइट स्ट्राइक नआउला तर तपाईको कपिराइट क्लेम हालिदिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईको जति पनि कमाएको पैसा छ त्यसको पैसा सबै त्यो म्युजिकवालाले लान्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले कपिराइट फ्री म्युजिक र कपिराइट फ्री भिडियो लगाउन जरुरी छ। त्यसको कारणले गर्दाखेरि आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउन गएको छु कि कपिराइट फ्री म्युजिक र साथमा कपिराइट फ्री भिडियो कहाँबाट लिने र कसरी डाउनलोड गर्ने। कुनै झन्झट बिना झन्झट तपाईहरुले आजको यस भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने म तपाईहरुलाई यस्तो फर्मुला बताउन गएको छु। त्यसैले भिडियोको साथमा नै रहनु होला र भिडियोलाई लाइक गर्नु भएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। त्यस्तै गरी साथीहरु यो भिडियोलाई सोशल मिडियामा पनि शेयर गर्न नबिर्सिनु होला किनभने शेयर गर्न अत्यन्तै जरुरी छ। अब लागौँ भिडियो स्टार्ट गर्नतर्फ। साथीहरु, त्यसको लागि तपाईहरु वाइटी स्टुडियोमा जानु होला र वाइटी स्टुडियोमा तपाईले टाइप गर्न सक्नुहुन्छ म्युजिक लाइब्रेरी भनेर पनि तपाईले सर्च गरेर भेटाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ म्युजिक आइकनमा टच गर्नु होला। ओके, सो यो चाहिँ वाइटी स्टुडियो अन्तर्गत रहेको छ जुनमा चाहिँ युट्युब आफैले पनि प्रोभाइड गर्छ कि फ्रीमा म्युजिक कपिराइट फ्री म्युजिकहरु युट्युबले चाहिँ अडियो लाइब्रेरी मार्फत तपाईहरुलाई प्रोभाइड गर्ने काम गर्छ जसबाट तपाईहरुले रेकर्ड गर्नुभयो भने कुनै पनि तपाईलाई कपिराइट क्लेम आउँदैन र तपाईले यसलाई फ्री रूपमा युज गर्न सक्नुहुन्छ। र यसमा पनि केही टर्म्स एन्ड कन्डिसन भन्ने हुन्छ। जस्तै म तपाईहरुलाई एउटा म्युजिक प्ले गरेर देखाउँछु। यसको साउन्डलाई म अलिकति बढाइदिन्छु। अब साथीहरु, यहाँ देख्न सक्नुहुन्छ यो म्युजिकलाई मैले यहाँ गएर थोरै प्ले गरेँ। सिधै म यसलाई डाउनलोड पनि गर्न सक्छु। सिधै तपाईले देख्न सक्नुहुन्छ यसमा थोरै त सार्नु भयो भने यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। जसमा डाउनलोडमा तपाईले क्लिक गरेर तपाईले यहाँबाट सिधै डाउनलोड गर्न सकिन्छ। यो म्युजिकलाई तपाईले लिन सकिने भयो र तपाईहरुले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र अदरवाइज यहाँ देख्न सक्नुहुन्छ मेरोमा यहाँ डाउनलोडको अप्सन देखाउँछ र म डाउनलोडमा टच गर्छु भने यो डाउनलोड हुन्छ र जसमा तपाईहरुलाई विभिन्न क्याटेगोरीको तपाईहरुले म्युजिक लाइब्रेरीबाट तपाईले अडियो पाउन सक्नुहुन्छ। चाहे तपाईहरुको ब्याकग्राउन्ड भिडियो ब्याकग्राउन्डको लागि हो, चाहे तपाईहरुको लागि कुनै ब्लगिङ सुटको, तपाईहरुलाई अदर टाइपको तपाईलाई कस्तो खालको चाहिँ म्युजिक चाहिन्छ तपाईले यहाँबाट फ्रीमा लिन सक्नुहुन्छ। के टर्म्स एन्ड कन्डिसन भन्ने जरुरी छ तपाईहरुले बुझ्नु होला। र टर्म्स एन्ड कन्डिसनमा के छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ क्लेम भनेको छ जसमा तपाईहरुले यो चाहिँ फ्री हो। त्यस्तै गरी कुनै जग्गामा चाहिँ यो क्लेमको साटो अरु पनि हुन्छ। त्यसमा चाहिँ तपाईहरुले यो कपिराइट फ्री म्युजिक लाउन पनि सक्छ। यो कुरा पनि तपाईले ध्यान दिनु होला। त्यस्तै गरी साथीहरु, यहाँनेर एकदमै एक्सक्लुसिभ तपाईहरुले म्युजिक भेटाउन सक्नुहुन्छ र जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ लाइसेन्स टाइप भनेको छ युट्युब। तपाईहरुले यो युट्युबले नै प्रोभाइड गरेको म्युजिक भएको कारणले गर्दाखेरि तपाईहरुले यसमा कुनै पनि क्लेम आउनेवाला छैन। अब त्यस्तै गरी साथीहरु, तपाईहरु यो त भयो अडियो डाउनलोड कसरी गर्ने कपिराइट फ्री अडियो। त्यस्तै गरी साथीहरु कपिराइट फ्री भिडियो कसरी डाउनलोड गर्ने त्यो पनि म तपाईहरुलाई बताउने नै छु। अब लागौँ कपिराइट फ्री भिडियो कसरी डाउनलोड गर्ने भन्ने जानकारी। अब साथीहरु, तपाईहरुले कपिराइट फ्री भिडियो लिनका लागि pixales.com मा तपाईहरु जान सक्नुहुन्छ। यहाँनेर तपाईहरुलाई जति पनि भिडियोहरु रहेको छ तपाईहरुको यो सबै भिडियो तपाईको कपिराइट फ्री भिडियो रहेको छ। यहाँ अदरवाइज तपाईहरुले चाहिँ यहाँनेर तपाईहरुले अरु अडियोहरु तपाईले फोटो पनि प्राप्त गर्न सक्नुहुन्छ। तर यहाँनेर भिडियो चाहिँ एकदमै राम्रो क्वालिटीको भिडियो हुन्छ तपाईको एचडी क्वालिटीमा होस् या प्रो 4K साइजमा। त्यस्तै गरी तपाईले जुनसुकै क्याटेगोरीको भिडियो पाउँछ। जस्तै म तपाईहरुले म सर्च गरेर देखाउँछु MON मनी लेखेर सर्च गर्छु। जस्तै म मनीले सर्च गरौँ यहाँनेर पैसाको बारेमा देखाइदिन्छ। ओके, सो मेरो नेट थोरै स्लो रहेको छ त्यो कारणले गर्दाखेरि लोडिङ हुनमा थोरै प्रोसेस लागिरहेको छ।
अब साथीहरु यहाँ देख्न यहाँ देख्न सक्नुहुन्छ मैले मनी लेखेर सर्च गर्ने बित्तिकै यहाँनिर मनी रिलेटेड कुन सबै यहाँनिर भिडियोहरू सो भइरहेको छ यानी कि कुनै पनि पैसा रिलेटेड जोडिएको सबै तपाईहरुको भिडियो क्लिप यहाँनिर देखाएको छ जसमा त्यहाँ तपाईले क्लिक गरेर डाउनलोड गर्न सकिन्छ सिधै जस्ट म तपाईहरुलाई देखाउन गइरहेको छु यसलाई म टच गर्छु जन भिडियोलाई टच गर्नु होला त्यसै टच गरेपछि साथै तपाईहरुले सिधै यसलाई डाउनलोड गर्नको लागि के टाइम तपाईले वेट गर्नुपर्ने हुन्छ र वेट गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर राइट साइडमा फ्री डाउनलोड भनेको अप्सन छ जस मेरोमा नेट थोरै स्लो भएको कारणले गर्दाखेरि यसलाई प्रोसेसिङ यानी कि यसलाई डाउनलोड हुन अलिकति टाइम लाग्ने भयो त्यसै देख्न सक्नुहुन्छ यहाँ फ्रीमा हामी टच गरौँ त्यसै देख्न सक्नुहुन्छ यहाँनिर एउटा साइड दिन्छ यानी कि यो क्रिएटरलाई तपाईहरुले फलो पनि गर्न सकिन्छ भनेर भनेको छ जस तपाईले फलो गर्न सकिन्छ त्यसैले देख्न सक्नुहुन्छ चोइस वेयर टु डाउनलोड भनेको छ मतलब यसको चोइसको साइज चाहिँ रहेको छ यहाँनिर बताएको छ हामी यहाँ डाउनलोडमा टच गरौँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ सिधै डाउनलोड भइरहेको छ र तपाईहरुले यसरी डाउनलोड गर्न सक्नुहुन्छ र एकदमै सजिलो रहेको साथीहरु यहाँनिर एकदमै सजिलो तपाईहरुले बिना झन्झट तपाईहरुले कपिराइट फ्री भिडियोहरू तपाईले यहाँबाट लिन सक्नुहुन्छ र तपाईहरुले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ र तपाईहरुले सजिलैसँग तपाईहरुले प्रोफेसनल भिडियोहरू यहाँबाट पाउन सक्नुहुनेछ र साथीहरु भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ कि कपिराइट फ्री म्युजिक र कपिराइट फ्री भिडियो कहाँबाट लिने सो यो दुईटै साइटको लिंक डिस्क्रिप्सन बक्समा हालेको छु सो तपाईहरुले त्यहाँबाट डाउनलोड गर्न नबिर्सिनु होला आजलाई भने यति नै हस्त नमस्ते तपाईको बाँकी समय सुखमय रहोस्।